यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ अहिले मेरो फेसबुक एकाउन्ट ओपन गरिसकेको छु र तपाईहरुले पनि ओपन गर्नु होला र त्यसपछि तपाईहरु आफ्नो प्रोफाइलको फ्रेन्ड लिस्टमा जानु होला। सो म यहाँबाट तपाईहरुलाई देखाउँछु। सो तपाईहरुले स्टेप्सहरु चाहिँ फलो गर्नु होला है त। सो म यहाँनिर मेरो यहाँनिर प्रोफाइलमा जान्छु। देख्न सक्नुहुन्छ मेरो प्रोफाइल र त्यसपछि अलिकति स्क्रोल डाउन गर्छु र देख्न सक्नुहुन्छ यहाँनिर फ्रेन्ड्स मेरो फ्रेन्ड्सहरु छ। सो म यो फ्रेन्ड्समा क्लिक गर्छु र त्यसपछि तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ भने यहाँनिर जुन अप्सन देख्न सक्नुहुन्छ म्यानेजको अप्सन यसमा एकचोटी क्लिक गर्नु होला र म्यानेजको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर अप्सन्सहरु देख्न सक्नुहुन्छ लिस्ट इन्टरेक्टेड विथ नो म्युचुअल फ्रेन्ड्स एन्ड फ्रेन्ड्स यु अनफलोड है। तपाईहरुले यहाँबाट गएर पनि गर्न सक्नुहुन्छ र त्यसपछि यहीबाट पनि तपाईहरुले अनफ्रेन्ड गर्दै जान सक्नुहुन्छ। देखिराख्नु भएको छ यहाँनिर तपाईहरुले सजिलोसँग अनफ्रेन्ड गर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ अब यो तपाईहरुलाई म बुझाइदिन्छु। यो तीनवटा अप्सन यो लिस्ट इन्टरेक्टेड विथ भनेको चाहिँ तपाईहरुले चाहिँ अब तपाईहरुको फ्रेन्ड लिस्टमा धेरै जना चाहिँ फ्रेन्डहरु हुनुहुन्छ जोसँग चाहिँ तपाईहरु एकदमै थोरै बोल्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ यो देखाउँछ लिस्ट इन्टरेक्टेड विथ र यहाँनिर तपाईहरुले अर्को अप्सन देख्न सक्नुहुन्छ नो म्युचुअल फ्रेन्ड्स र यसको बारेमा म तपाईहरुलाई जानकारी दिँदैन, तपाईहरुलाई थाहा नै होला म्युचुअल फ्रेन्ड भनेको। सो त्यसपछि अर्को छ फ्रेन्ड्स यु अनफलोड तपाईहरुले अनफलोड गरेको साथीहरु है त यहाँनिर देखाउँछ। जस्तै कि एक्जाम्पलको लागि म यहाँनिर क्लिक गर्छु। देखिराख्नु भएको छ यी जति पनि साथीहरु छ म चाहिँ यिनीहरुसँग एकदम थोरै कुरा गर्छु देखिराख्नु भएको छ। सो यसलाई अब अनफ्रेन्ड गर्नु पर्यो भने यहाँ सेलेक्ट मल्टिपलको अप्सन जुन देखिराख्नु भएको छ यसमा एकचोटी क्लिक गर्ने, यसरी क्लिक गर्ने र त्यसपछि तपाईहरुले यसरी मार्क गरेर एकैचोटी अनफ्रेन्ड गर्न सक्नुहुन्छ है त। सो यो तरिकाले तपाईहरुले अनफ्रेन्ड गर्नु होला र म चाहिँ अहिले गर्दैन, यसलाई क्यान्सल गर्छु। तपाईहरुले चाहिँ अब गर्नु मन लाग्यो गर्नु होला र त्यसपछि अर्को नो म्युचुअल फ्रेन्डमा पनि यही हो सेम ट्रिक। त्यसको लागि तपाईहरुले यहाँनिर सेलेक्ट मल्टिपलमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा तपाईहरुले यसरी क्लिक गरेर चाहिँ अनफ्रेन्ड गर्न सक्नुहुन्छ र त्यस्तै अर्को छ फ्रेन्ड यु अनफलोड यसमा पनि सेम त्यही ट्रिक हो। सो यो तरिकाले चाहिँ अब तपाईहरुले चाहिँ मार्क गरेर एकैचोटी साथीहरु चाहिँ डिलिट गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारी पाउनको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै सी यु अन द नेक्स्ट भिडियो।